चाल साथीहरू होइन, गुड मर्निङ होइन। आज म त छिटो बिहान बिहानै उठेको छु। म आरिस, सबैकै आरिस, चञ्चल युट्युबर आरिस। र आज चाहिँ बिहान बिहानै के छ भने, हाम्रो घरमा सिङ्गुर ढाल्ने, त्यही भएर बिहान बिहानै अचम्म पारेर उठाएँ। माथि चाहिँ टक्कसँगले हामी गरेर लगाएको छु, के गर्नु, मुनि कट्टु लगाएर हिँड्नु परेको छ बिजोक। अब यहाँ चाहिँ टक्क सुँगुर हेरिन्छ, दुईवटा ढालिन्छ आज। पछाडि भोइलेन्स सुन्न सक्नु छ होला, यो भोइलेन्स चाहिँ कस्तो हुन्छ नि, लिम्बू घरमा मात्र हुन्छ क्या, नयाँ पता डर मात्र लाग्छ किनिदिएको। बाई बाई, सानो डर लाग्दैन मलाई आवाज सुन्न। सुँगुर हेरेर सर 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 ए बाहुन गाउँलेहरू, तिमीहरूलाई बिहान बिहानै होइन हुन्छ नि, पात पनि ननिस्किने बेला, निन्द्रा खराब भयो होला होइन तिमीहरू बाहुन गाउँलेहरू, तिमीहरू निन्द्रा खराब गर्नु त गुन्द्रुक भन्नाले यस्तो भन्ने छ मलाई, कस्तो मजा लाग्छ क्या हुन्छ नि। अब के भएर पाउनु आउँयो हाम्रो सोलिड के दामी दामी लाग्छ क्या, यस्तो मार्दैछ बिचवारा किमा लाग्छ क्या भन्नाले, यसरी मार्दा चाहिँ भरे खाँदा चाहिँ कति मिठो हुन्छ क्या, फेरि केही छैन केही छैन भन्नाले। आज के बाजे, आज काग तिहार कि कुकुर तिहार भयो, आज काग तिहार। मेरा सम्पूर्ण वाइटी फ्यामिलीहरूलाई होइन, सम्पूर्ण जति पनि छन् नि, त्यो के भन्नु अब, त्यो अरूले केही गरेको देख्न सक्दैनौ नि, सबैलाई काग तिहारको सम्पूर्ण शुभकामना। अरूले खाएको खोसेर फ्याँक्छौ, फ्याँकिदिन्छौ, खाइदिन्छौ नि, हो सबैलाई सम्पूर्णलाई काग तिहार। भोलि चाहिँ कुकुर तिहार रहेछ, त्यही भएर म तिमीहरू लगाइन नै उयो दिइरहेको छु होइन, कुकुर तिहारको दिन पोस्टिन्छ ल सबै मेरो वाइटी फ्यानहरूलाई। ह्याप्पी कुकुर तिहार हुनु त, मान्छे जस्तै देखेको कुकुर परेको छु, फेरि सलाउ नि के भने, फेरि मैले भने फेरि सलाउ नि, फेरि भिडियो नहेर मलाई त्यसरी। मुनि चाहिँ अहिले सुँगुरहरू चाहिँ सबै काटेर सकाइ मऱ्यौँ क्या, अनि मैले चाहिँ तराजु जोख्ने माथि, तराजु जोखियो अरे, अनि यसो माथि आएको छु क्या हावा खाना हेर्न, अनि फेरि मुनि चाहिँ मासु पाक्दैछ क्या, म भोकले जान लागेको छु। मैले खाजा किन नखाएको भन्दाखेरि मलाई भोकै बसाउँछ क्या, एकैचोटि मासु पाकेपछि श्रीको गीत नलाउन मलाई, एकैचोटि मासु पाकेपछि खाँदाखेरि झेल रमाइलो हुन्छ र क्या, त्यही भएर छोटो एडिटिङ गर्नुछ मैले, यसमा एडिटिङ गर्छु गर्छु नि पोस्ट गर्ने। अब किचनमा छौँ, टक्क मासु पाक्दैछ, अघि एक थाल डेढ थाल पो खाएँ म मैले, चार केजी मैले एक्लै हेर्नु भयो, त्यस्तो त्यस्तो खन्ते छैन म होइन, सबैजना मिलेर खाइयो, फेरि अलिकति पुगेन र पकाउँदैछौँ क्या, त्यो पनि खान्छु, खानु छोडिन्छ, सास फेर छोडिन्छ, मासु खानु छोडिँदैन, जस्तो चाहिँ एकदम किन आगो मुनि तातो भयो ल, त्यसो भए रमाइलो छ। हाम्रो फ्रिजमा चाहिँ अहिले के के छ, बियरहरू खोइ मामु, भो के खान्छ हौ, बियर टोक सोक त्यसो निकालेर बन्काउनु पर्ने भयो नि त।
अहिले चाहिँ होइन दुधै जाँदै गरेको टिकट सिकट लिन भोलि कन्सर्ट छ नि त त्यही भएर मासु सासु पनि छ कुराहरू चाहिँ पछाडि हुँदैछ क्या दुईजना तिनजना जान लाग अब माथि मामाले भेट्यो भने चट्टै काट्ने होला फाइन जम्मा 600 रुपियाँ गएको छु होइन 2000 रुपियाँ फाइन काटिदियो भने अनि नडगु त्यति यस खराने बिजोग हुन्छ अनि के हो ल त अब दुधै जाने हल्का होइन टिकट सिकट लिने ओर्ने अनि फर्किने यसो दुधै डुल्ने नि गएपछि कस्तो नडुल्नु तेल पनि ए टुएको RM 250 दुधेको यो नेपाली स्कुल भन्ने आएको थियो एकैहरू यहाँ छ भन्ने सुनेको थिएँ तर छैन रहेछ अफसोस फेरि यता तल जानुपर्ने भयो लिन हामीलाई हाम्रो दुधे पनि डेभलप भएछ अघि एउटा CX माथि देख्दै थियो अहिले एउटा दुइटा दुलो भएको RM 250 रहेछ क्या हाम्रो चाहिँ हामी धनलक्ष्मी भन्ने डिपार्टमेन्टमा आएको थियौँ क्या केही किन्न भन्नु छ यहाँ गर्नु अन्त फेर्न थाहा पाउँछ हामी जस्तो हेर्न गर्न मात्र आएको क्या चोर्न आएको थिएन हामी त हेर्ने हेर्ने ओर्ने हिँड्ने केटा है चल्दिने श्रीगो नहेर मलाई त्यसरी टिकट चाहिँ टक्क तिनवटा लिएको छु मा एकछिन हेर्ने के किन्ने केटा हो एकछिन टाइट कहाँ छ टाइट सामानको लागि के किन्ने केटा गुच्चीको ब्याग टाइट कहाँ छ सूर्य उठाउ न त्यो FCN पिचे देखो पिचे हाम्रो चाहिँ होइन केटाहरू चाहिँ हेलमेट स्त्रीको चाहिँ हेलमेट लाएर छिरेर ओरेर त्यहाँ बाटोमा सामान पोखाएर त्यहाँ ओए ए तारो डिभाइड गर न केही पनि हुँदैन टिक्की मार्नुपर्छ बेजती म्या तिमीहरू त नसक्नुको रहेछ यार सपते हेलमेटै लाएर छिरेर हेलमेटै लाएर सब एड पनि बनाएर थाहा छ तिम्रो टाउकोमा हेलमेट थियो अघिदेखि थाहा छ म चाहिँ अहिले यहाँ बेङ्गडामा आएको छौँ क्या अनि यहाँ पनि ढाइस खेल्दैछ उता पनि ढाइस खेल्दैछ म चाहिँ होइन अब यहाँ चाहिँ किनेको किसिम बस्यो भने कपै कहिले आउँछ र होइन हुन्छ नि हल्ला भएर सबैजना भएको छैन पैसा टिपेर भएको भएर त्यसको लागि बसेको क्या यहाँ पत्याइदिरहेको छ नि त्यतिकै अल्छी लाग्यो मलाई त्यस्तो ढाइस पनि त्यति खेल्दिनँ क्या जुवा सुवा मलाई कहिले खप्दैन क्या त्यही भएर सो हेर्दै बसेको क्या म पाक्दैछ क्या एकदम चाहिँ पनि छ हुनु चाहिँ तर अहिले यति चाहिँ पाकेको छ क्या मामु कस्तो लागिरहेको छ तपाईँलाई यहाँ पनि रहेछ है काले त धेरै हुन्छ दुई बजेको छैन म चाहिँ सुतिरहेको थिएँ एक झलक बिर्सेँ किन भोक लाग्यो क्या मलाई चाहिँ किचनतिर त उडिएको फेरि भोक चाहिँ खप्नै सक्दिनँ क्या भोक र रिस भनेको म ओभर खप्न नसक्ने कुरा हो अनि अब के चाहिँ फ्रिजमा निकाल्नु र दौड्नु पर्ने हुन्छ क्या मलाई केटाहरूलाई मलाई उठाएको उठ्दै उठेन क्या केटा सुतिरहेको थियो धेरै उठाउँछ होइन एक्लै म्याथ दबाउने हो दबाउने अनि जाने हो एक्ल ट्रिक गर्छु के छ हो सर्गिङमा रहेछ होइन के खोइ के जाति रहेछ के खाने अनुसार सेतो निकाले बिस्तारै बिस्तारै मार्छ मलाई घरमा थाहा पायो भने यो पनि बिस्तारै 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 हुँदैछ माथि होइन मलाई यो चाहिँ हाम्रो लिम्बूको क्या कस्तो हुन्छ भने आन्द्राको भित्र चाहिँ के हालेर बनाएको हुन्छ क्या हो त्यो डिस हो क्या लायो त भन्नाले के भन्नु अब चिसो चाहिँ यसलाई त ततेर खानुपर्छ
फाइनली यो पनि तताए होइन अनि यहाँ चाहिँ भनेर अचार छ अनि कुक बिना त अब कहाँ चिर्दै चिर्दैन नि अनि कतै खाने पर्ने अघि भन्नाले दुई भनेछु होइन बसमा चाहिँ खास यति घडी उल्टो लगाएछु 12 चाहिँ बजेको फेरि चाहिँ जे भए पनि घरमा मार्छ होइन खासा खान्छु मारिसक्छु भाइ त गुड नाइट गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु